दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म मेनुका श्रेष्ठ। आज महाअष्टमीको दिन। आजको श्रृंखला महाअष्टमीसँगै बडा दशैंको सेरोफेरोमा नै केन्द्रित रहनेछ। आजको श्रृंखलामा कुराकानीका लागि हामीसँग हुनुहुन्छ सामाजिक अध्येता डाक्टर चिन्तामणि योगी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर मेनुकाजी, धन्यवाद, नमस्कार। तपाईलाई नमस्कार, एपी1 टेलिभिजनका सम्पूर्ण मित्रहरूलाई नमस्कार र सारा श्रोताहरू, दर्शकहरू, नेपाली दिदीबहिनीहरू सबैलाई नमस्कार। दाजुभाइहरू, बन्धुहरू सबैलाई नमस्कार, शुभकामना। सर्वप्रथम चाहिँ यहाँलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना छ। आजको श्रृंखला हामी चाहिँ बडा दशैं मनाउनुको कारणबाट नै सुरु गरौँ। यसको किम्बदन्ती के रहेको छ? हजुर धन्यवाद मेनुकाजी। यसलाई हामीले बडा दशैं पनि भन्छौँ, यसलाई विजया दशमी पनि भन्छौँ। बडा दशैं किन भन्छौँ भने वर्षमा 4वटा मूलत नवरात्र छन्, प्रत्येक 3 महिनामा पर्ने। अनि ती 4वटा नवरात्रहरू मध्येमा पनि 2वटा मूल नवरात्र भनेको चैत्य दशैंको नवरात्र र तपाईको यो आशोज कार्तिकको शारदीय नवरात्रको विशेष महिमा छ। र यो शारदीय नवरात्रमा पर्ने जुन दशैं हो यसलाई बडा दशैं भनिन्छ, किनकि 6 दिनसम्म टीका लगाउने बडा दशैं, 9 दिनसम्म साधना गर्ने बडा दशैं, 15 दिनको टोटल प्याकेज बडा दशैं। परिवारका सदस्यहरूसँग मात्र होइन, गाउँका सबै जाति समुदाय सम्प्रदायका व्यक्तिसँग मिलेर रमाइलो गर्ने, टीका लिने, टीका दिने, आशीर्वाद लिने, आशीर्वाद दिने। त्यही भएर बडा दशैं सबै बडाहरूको, सबै मान्यजनको, सबै वृद्धहरूको, सबै ज्येष्ठ नागरिकहरूको, गुरुहरूको, साधुहरूको, सन्तहरूको आशीर्वाद लिने। त्यही भएर बडा दशैं र सारा विश्वमा फैलिएका नेपाली जो जहाँ छन्, आसाममा होलान्, दार्जिलिङमा होलान्, भुटानमा होलान्, सिक्किममा होलान्, बर्मा, थाइल्यान्ड, अमेरिका, युरोप, ब्रिटिस गोर्खा क्याम्प लगायत जहाँ जहाँ नेपाली बन्धु छन् सबैले मान्य भएको हुनाले बडा दशैं विदेशमा बस्ने नेपाली बन्धुहरू पनि आफ्नो घर, आफ्नो परिवार, आफ्नो माटो, आफ्नो गाउँ सम्झेर नेपालमा दशैं मान्न आउने भएको हुनाले गर्दा बडा दशैं र नेपालको सबै परम्पराका मान्छेले घुमिफिरी अन्त्यमा शक्तिको उपासना गर्छन्। शक्तिको उपासना नेपालको प्रमुख उपासना हो। वैदिक परम्परा, बौद्ध परम्परा, किरात परम्परा, आदि परम्परा, माटो परम्परा, पुर्खा परम्परा, कुल परम्परा, मस्टो परम्परा, सम्पूर्ण परम्परामा तपाईको यही शक्तिको उपासना छ र शक्तिको उपासनासँग जोडिएको हुनाले गर्दा बडा दशैं नेपालीहरूको अत्यन्तै ठुलो महान चाड बडा दशैं। नेपालीहरूले बडा दशैं यसरी मनाउने त भइहाल्यो, तर यसको इतिहासलाई के लाएर हेर्ने हो भने यसको धार्मिक किम्बदन्ती भने के छ? कसरी चाहिँ नवरात्र र दशैं मनाउन थालियो? धन्यवाद मेनुकाजी। यसको 2वटा पक्ष छ। एउटा त भगवान रामको प्रसङ्गसँग पनि जोडिएको पक्ष छ। भगवान रामले 9 दिनसम्म साधना गरेर अनि रावणमाथि विजय प्राप्त गरेको प्रसङ्गसँग पनि दशैं मानिन्छ। तर नेपालको सन्दर्भमा भन्ने हो भने अझ विशेष गरेर त्योभन्दा पनि बढी सत्ययुगको प्रसङ्गसँग जोडिन्छ। मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक, जसलाई हामी दुर्गा सप्तशती भन्छौँ अनि गाउँले भाषामा चण्डी भन्छौँ, जसको हामी दैनिक पाठ गर्छौँ। त्यही चण्डी पाठसँग, त्यही दुर्गा सप्तशतीसँग जोडेर भन्नु पर्दा पनि तपाईको त्यो पौराणिक कालमा यानी कि सत्ययुगमा जब शुम्भ निशुम्भ आदि दानवहरूले, महिषासुर आदि, रक्तबीज आदि दानवहरूले साह्रै दुःख दिएपछि ब्रह्मा विष्णु शिव लगायत सबै देवताहरूले गएर पुकार गरे, त्राहिमाम त्राहिमाम, पाहिमाम पाहिमाम, माता दुर्गे हाम्रो रक्षा गर। त माता दुर्गाले रक्षा गर्ने क्रममा अष्टभुजा, सिंह सवारिणी, रणचण्डी, रणअम्बिका, जगदम्बिका माता दुर्गाले सबको रक्षा गर्नुभयो। शुम्भ निशुम्भ आदि दानवी वृत्तिको, आजभोलिको भाषामा नकारात्मक वृत्तिको, यी सबै कुराको उहाँले नाश गर्नुभएको नाताले गर्दा यो चाहिँ माता दुर्गाको आराधना हो, शक्तिको आराधना हो, मातृसत्ताको आराधना हो, नारीको आराधना हो र नेपाल शक्ति पीठ हो। त्यही भएर शक्तिको आराधना हो। त्यस मानेमा यसलाई चाहिँ मान्य गरिन्छ पौराणिक प्रसङ्गसँग। र नवरात्र किन भनिन्छ भन्दा 9 दिनसम्म हामीले उनी दुर्गालाई 9 रूपमा पूजा गर्छौँ। दुर्गा त एकै हुन्, तर तिनी दुर्गालाई नवरूपा दुर्गा, नवशक्ति रूपा, नवशक्ति दुर्गा
भने 9 प्रकारले 9 प्रकारको क्षमता, 9 प्रकारको विशेषता, 9 प्रकारका क्वालिटीहरू त्यसैलाई सम्मान गर्दै प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी भन्दै लास्टमा गएर सप्तमम कालरात्रि च महागौरी चाष्टमम नवमम सिद्धिदात्री च। यो महासप्तमी, महाअष्टमी, महानवमीलाई अझ विशेष रूपमा मान्यता गरिएको छ। वर्षका 4 नवरात्रहरू मध्येमा, हुन त नवरात्र भन्नुहुन्छ भने वर्षमा तपाईँको 24वटा नवरात्र हुन्छन्, ती मध्ये पनि शुक्ल पक्षको नवरात्र बढी महत्त्वपूर्ण मानिन्छ। झन् त्यसमा पनि तपाईँको शारदीय शुक्ल पक्षको नवरात्र अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यहीसँग जोडिएको छ यो नवरात्रको साधना, दुर्गाको आराधना र शक्तिको आराधना। यही हो हाम्रो विजयादशमी। बडा दशैंलाई चाहिँ हिन्दू धर्मावलम्बीहरूको महान चाड भनेर पनि भन्ने गरिन्छ र भारत र नेपालमा हेर्ने हो भने सांस्कृतिक समानताहरू धेरै नै छन्। तर भारतमा हिन्दूहरूले नै नवरात्र भनेर मात्रै मनाउँछन् भने नेपालमा चाहिँ नवरात्र पनि मनाइन्छ, नवदुर्गा भवानीको पूजा पनि गरिन्छ र साथसाथै टीका जमरा पनि लगाइन्छ। धार्मिक मान्यता समान भए तापनि दशैं मनाउने तरिकामा भिन्नता किन भएको, यसको बारेमा पनि प्रस्ताइदिनुहोस् न। हजुर, धन्यवाद मेनुकाजी, तपाईको प्रश्न पनि बडा राम्रो आयो। तपाईको प्रश्नमा के उत्तर पनि आयो। हो, यो दशैं तपाईको भारतमा पनि मनाइन्छ, नेपालमा पनि मनाइन्छ, नम्बर 1। नम्बर 2, तर भारतमा पनि मनाइन्छ भन्दा समग्र भारतमा यो मनाइदैन कि भन्ने एउटा आफ्नो प्रश्न छ। तर शक्तिको आराधना सारा विश्वमा हुन्छ। तर नेपालमा मानिने जुन दशैं हो यसको आफ्नै विशिष्टता छ, आफ्नै मौलिकता छ, आफ्नै यसका रहिथाने विशेषताहरू छन्। आजभोलिको भाषामा लोकल विजडम, लोकल क्वालिटी, लोकल स्किल्स, लोकल प्रपर्टी, लोकल हेरिटेज भनेको जस्तै we have our own kind of identity and speciality that we must understand and we must honor and we must preserve भन्ने कुरा बुझ्नु पर्यो। त्यसमा नै म भन्नु पर्दा नेपालको शक्ति पूजाको परम्परा वैदिक परम्परा पनि हो, बौद्ध परम्परा पनि हो, किरात परम्परा पनि हो, आदि परम्परा हो, कुल परम्परा हो, मस्टो परम्परा हो, माटोको परम्परा, पुर्खाको परम्परा। त्यही भएर यहाँ सबैले शक्तिको उपासना अनेकौं रूपले गरिरहेका छन्। र ती मध्ये दशैंको कुरा गर्नु पर्दा विशेष रूपमा नेपाल मात्र यस्तो देश हो जहाँ दशैंको बेलामा 10औं दिनमा 9 दिनको साधना पूरा भइसकेपछि 9 दिनमा तपाईले एउटा पर्फेक्सन, डिभिनिटी, प्योरिटी, क्वालिटी बिल्डअप गरिसकेपछि 10औं दिनमा तपाईले टीका लिनुहुन्छ, टीका दिनुहुन्छ र त्यसमा तपाईले अक्षताको टीकाको प्रयोग गर्छौं हामीहरू। अक्षताको टीकाको जुन विधान छ त्यो नेपालमा मात्रै छ। जमराको जुन विधान छ त्यो नेपालमा मात्रै छ। जमरा किन लगाइन्छ भने दशैंको विशेष आशीर्वाद भनेकै आयु द्रोण सुते, अर्थात दीर्घायु भव, अर्थात स्वस्थ भव, निरोगी भव। निरोगी कसरी हुने त? जमराको रस खाएर, किनकि जमराको रस भनेको ग्रीन जुस हो। जमराको रस भनेको बेस्ट टनिक फर द लिभर हो। र यसै गरी अक्षताको टीका किन त भन्दा वैदिक विधान अनुसार, वैदिक विश्लेषण अनुसार सबभन्दा पहिले धानको उत्पत्ति नेपालमा भएको थियो। अन्नहरूमा धानलाई श्रेष्ठ अन्न, स्वादिष्ट अन्न, प्रिय अन्न, सुपाच्य अन्न भनेर अनेकौं रूपमा धानको वर्णन गरिएको छ। र धान अथवा भात नेपाली संस्कृतिसँग जोडिएको छ। त्यही भएर कतै धान नाच हुन्छ, कतै तपाईको धान्य पूर्णिमा हुन्छ, कतै यमरी पूर्णिमा हुन्छ, कतै नुहागी पूर्णिमा हुन्छ। अनेकौं प्रकारले धानसँग जोडिएका, चामलसँग जोडिएका हाम्रा चाडबाडहरू छन्। चाहे त्यो असाढको 15 होस्, चाहे त्यो साउनको 15 होस्, त्यो पनि यही धानको उत्पादनसँग, नेपालको विशिष्ट वैदिक कृषि प्रणालीसँग जोडिएको छ। त्यही भएर हाम्रो दशैं नेपालको लागि भन्नुपर्दा यहाँ जमराको विधान छ, यहाँ अक्षताको विधान छ, यहाँ बच्चाबच्चीहरूले देखि लिएर दशैं मनाउँदाखेरि टीका जमराको आफ्नै छुट्टै महत्त्व त छँदैछ, जुन धार्मिक रूपमा र त्यसै गरी स्वास्थ्यको दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। तर नेपालकै प्रसङ्गमा पनि कुरा गर्ने हो भने पूर्वी नेपालमा दशैं 5 दिन मनाइन्छ, पश्चिम नेपालमा 1 दिन मनाइन्छ, अझ तराईमा भन्यो भने नवदुर्गाको नवरात्रमा पूजा मात्रै गर्ने गरिन्छ। यो विविधता चाहिँ कसरी हुन गयो र यो विविधताको महत्त्व के छ, यसको बारेमा पनि प्रस्ताइदिनुहोस्। धन्यवाद बहिनी, धन्यवाद मेनुकाजी। के छ भने संस्कृति एउटै हो, तत्व एक, रूप अनेक, सत एक, नाम अनेक।
हामी सबैले दुर्गाको पूजा गर्दछौँ, हामी सबैले शक्तिको आराधना गर्दछौँ, तर आफ्ना आफ्ना मौलिक भिन्नताहरू, जातीय, क्षेत्रीय, स्थानीय, साम्प्रदायिक भिन्नताहरू जुन छ त्यो नै हाम्रो सुन्दरता हो, त्यही नै नेपालको महिमा हो। सयथरी गोडा एउटै चाल भनेको पनि त्यही हो, सयथरी बाजा एउटै ताल भनेको पनि त्यही हो, सयौं थुङ्गा फुल्का हामी भनेको पनि त्यही हो, एकम सत् विप्रा बहुधा वदन्ती भनेको पनि त्यही हो, रुचिनाम वैचित्र्यात् लिजु कुटिल नाना पथचुसाम भनेको पनि त्यही हो। हामी अलग अलग एउटै कुरालाई अलग अलग तरिकाले गरेर जसको महिमालाई हामीले झन बढाइरहेका छौँ। इट सोज अवर डाइभर्सिटी, इट सोज अवर डेमोक्रेसी, इट सोज अवर फ्रिडम अफ थिङ्किङ एन्ड फ्रिडम अफ प्र्याक्टिसिङ भन्ने कुरा पनि आउँछ। यो हिन्दू संस्कृतिको विशेषता भनेको यही हो। त्यही भएर कतै चण्डी नाच गर्छन्, कतै चण्डी पाठ गर्छन्, कतै एक दिन मात्रै टीका लगाउँछन्, कतै 5 दिनसम्म टीका लगाउँछन्, कतै 6 दिनसम्म टीका लगाउँछन्, यानि कि दशमीदेखि लिएर कोजागत पूर्णिमासम्म। कतै रातो टीका लगाउँछन्, कतै सेतो टीका लगाउँछन्, कतै मादल घड्काउँछन्, कतै 9 दिनसम्म तपाईँको पुरा सात्विक भएर निराहार भएर निर्जला भएर भनेको जस्तै यानि कि विशेष रूपमा सात्विक साधना गर्छन् भने कतै नवरात्रको बेलामा रमाइलो गर्ने हिसाबले अरू हिसाबले विभिन्न प्रकारका राजसी भोजनको पनि प्रयोग गर्छन्। यानि कि यो 9 दिनसँग जोडिएको र तपाईँको 6 दिनको टीकासँग जोडिएका जुन कुराहरू छन्, जाति पिच्छे, ठाउँ स्थान पिच्छे, सम्प्रदाय पिच्छे यसका आफ्ना आफ्ना भिन्नता छन्, विशेषता छन्। यसै पनि माता दुर्गाका 9वटा रूप छन्, शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी आदि। त्यसकारण यही नै एउटै कुरा हुनुपर्छ भनेर लकीरका फकीर बन्नु आवश्यक छैन, रूढिवादी बन्नु आवश्यक छैन। नो टु बी डगमेटिक। भौगोलिक दृष्टिकोणको हिसाबले र त्यसै गरी जातीयताको हिसाबले र धार्मिक मान्यताको हिसाबले हरेक ठाउँमा अलग अलग दिनसम्म टीका लगाइन्छ। तर टीका लगाउनको लागि शुभ साइत जुन सार्वजनिक हुन्छ, शुभ साइतलाई चाहिँ सबैले नै मान्ने गर्दछन् र शुभ साइतमै टीका लगाउन खोज्दछन्। यो शुभ साइतको महत्त्व के छ? यो जुन शुभ साइत सार्वजनिक हुन्छ त्योभन्दा अगाडि टीका लगाउन मिल्छ कि मिल्दैन र त्यो पछिको दिनहरू सबै शुभ नै हुन्छ भनिन्छ। यो शुभ साइतको र दशैंको टीकाको सम्बन्ध के छ? हजुर धन्यवाद मेनुकाजी। अब साइत भन्ने कुरा चाहिँ के छ भने हेर्नुहोस्, हरेक कुरामा तपाईँको साइतको महत्त्व हुन्छ, चाहे त्यो टीकाको प्रसङ्ग होस् अथवा तपाईँले आफ्नो जीवनमा कुनै विशेष प्रकारको अनुष्ठान गर्दै हुनुहुन्छ, विशेष प्रकारको यात्रा गर्दै हुनुहुन्छ, विशेष प्रकारको आरम्भ गर्दै हुनुहुन्छ। अब त्यो जुन साइत निकालिन्छ हाम्रो ज्योतिष शास्त्रका हिसाबले, जसलाई वेदको आँखाको रूपमा मानिन्छ, जसलाई खगोल शास्त्र भनिन्छ, जसलाई एस्ट्रोलोजर्सहरूले तपाईँको एस्ट्रोलोजिकल स्टडी गरेर सम्पूर्ण ग्रहहरूको, सम्पूर्ण नक्षत्रहरूको गति के छ, तिनको स्थान के छ, यावत कुरालाई अध्ययन गरेर त्यसको आधारबाट साझा विमर्श गरेर जुन साइत निकाल्छन्, त्यो साइतमा गरिएको कार्य, त्यो साइतमा बोलिएको मन्त्र, त्यो साइतमा दिएको टीका, त्यो साइतमा दिएको आशीर्वाद र त्यो साइतमा ग्रहण गरिएको टीका र ग्रहण गरिएको आशीर्वाद, that all makes a very significant role in our life. त्यही भएर हामीले साहित्यलाई सम्मान गर्नु हाम्रो वैदिक परम्परा पनि हो, बौद्ध परम्परा पनि हो। समग्र हाम्रो पूर्वीय परम्परामा साहित्यलाई सम्मान गरिएको छ। त्यो साहित्य भनेको कम्प्युटरबाट निकालिएको होइन। हुन त आजभोलि कम्प्युटरबाट पनि प्रयोग गर्ने मित्रहरू छन्, तर त्यो सम्पूर्ण ज्योतिष शास्त्रको वैदिक गणना पद्धतिमा आधारित हुन्छ र त्यो वैदिक गणना पद्धति चन्द्र सूर्य आदि सम्पूर्ण पिण्डहरूको, ग्रहहरूको, नक्षत्रहरूको अवस्थालाई हेरेर निकालिन्छ। त्यसकारण हामीले त्यो साहित्यलाई सम्मान गर्दा त्यसबाट पाउनु पर्ने पूर्ण लाभ हामीले पाउँछौँ। यो विजया दशमीको दिन टीकाको बेलामा जति यो शुभ साइतको महत्त्व छ त्यति नै चाहिँ टीका लगाउँदाखेरि टीका लगाउने मान्छे र लगाइदिने मान्छे चाहिँ कुन दिशातर्फ फर्किँदाखेरि उचित होला, यो कुरामा पनि धेरैले जिज्ञासा राखिरहेका हुन्छन्। यसको बारेमा पनि प्रस्ताइदिनुहोस्। हजुर मुख्य धन्यवाद मेनुकाजी। मुख्य रूपमा पूर्वाभिमुख भएर अत्यन्तै स्वस्थ भएर पहिले गणेश पूजन गरेर, दीप पूजन गरेर, दुर्गा पूजन गरेर, त्यसपछि भित्रबाट तपाईँले पूजा कोठबाट आफ्नो जमरा लिएर आउनुहुन्छ, टीका लिएर आउनुहुन्छ। सबभन्दा पहिले घरमा तपाईँको अनुकूलता छ भने
डोन्ट टेक इट अदरवाइज प्रब्लमको रूपमा हेडेकको रूपमा लिनुहोस्। यदि घरमा तपाईँको अनुकूलता छ भने सबभन्दा पहिले पञ्चकन्याको पूजन गर्नुहोस्। देवी पूजन तपाईँको कोठामा भइसकेको छ, दीप पूजन, गणेश पूजन, कलश पूजन तपाईँको पूजा कोठामा भइसकेपछि, सम्पन्न भइसकेपछि सबभन्दा पहिले पञ्चकन्यालाई टीका लगाइदिनुहोस्। अब पञ्चकन्या घरमा उपलब्ध छैन भने कमसे कम कन्या स्वरूपा, दुर्गा स्वरूपा, देवी स्वरूपा कुनै नानी छिन् भने तिनी नानीलाई सबभन्दा पहिले टीका लगाइदिनुहोस्। त्यसपछि क्रमशः जेठो जेठी, माइलो माइली पूर्वाभिमुख भएर टीका लगाउने हो। अत्यन्तै श्रद्धाका साथ टीका लगाउने हो। टीका लगाउने बेलामा टीका लगाइदिने मान्छेले पुरुषलाई टीका लगाइदिएको छ भने त्यो बेलामा आयु द्रोण सुते श्रियम दशरथे शत्रुच्छयो राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने सौख्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे भनेर आशीर्वाद दिने हो। यदि तपाईँ छोरीहरूलाई, चेली बेटीहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ भने स्वस्थस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु सत्ताम परिपूर्णमस्तु वंशे सदैव भवताम हरिभक्तिरस्तु। साथै तपाईँले त्यही बेलामा जयन्ती, मङ्गला काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा स्वधा नमोस्तुते भन्दै देवीको आराधना गर्दै अत्यन्तै स्वस्थ भावले, प्रेम भावले, श्रद्धा भावले, संकल्प भावले, आस्था भावले तपाईँले टीका लगाइदिनु हो। टीका लगाइदिनुहोस्, टाउकोमा हात राखिदिनुहोस्, जमरा लगाइदिनुहोस्, आशीर्वाद दिनुहोस् र आफ्नो आफ्नो मान्यता क्रम अनुसार, आफ्नो आफ्नो नाता व्यवस्था अनुसार खुट्टामा ढोगाउने हो कि, खुट्टामा ढोगेर आशीर्वाद लिने हो कि, हातमा ढोगेर आशीर्वाद लिने हो कि, प्रणाम गरेर आशीर्वाद लिने हो कि, यही त हाम्रो विशेषता छ। गुड मर्निङ भनिदियो सकियो, घडी हेरेर गुड मर्निङ भन्ने हो कि, गुड डे भन्ने हो कि, गुड आफ्टरनुन भन्ने हो कि, कहाँ कुन कन्फ्युजन छ त्यो लफडामा नपर्नुहोस्। हाम्रो आफ्नै प्रकारको महिमा छ। कहाँ कसैलाई कुन मान्यतामा, कुन दर्जामा तपाईँले सम्मान दिने हो त्यो सम्मान दिने हो। त्यही भएर दशैंको बेलामा हेर्नुहोस्, तपाईँले 9 दिनसम्म सबभन्दा पहिले साधना गर्ने हो। 9 दिनको साधनाबाट तपाईँमा पवित्रताको विकास भयो। त्यस प्रकारको एउटा इनर डिभिनिटी, इनर पर्सनालिटी, इनर कन्सियसनेस, यही मान्यताको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो थोरै हामीहरू रजस्वलाको बारेमा कुरा गरौँ। धेरैजना पनि अझै पनि रजस्वलाको बेलामा पूजा गर्ने हिचकिचाउनुहुन्छ। यसको आफ्नै धार्मिक मान्यता छ, आफ्नै इतिहास छ, सामाजिक मान्यता छ। तर बडा दसैँ भनेर जुन दसैँ मानिएको छ, दसैँको बेलामा चाहिँ रजस्वला हुँदाखेरि के गर्ने, रजस्वला हुँदाखेरि टीका लगाउने नलगाउने धेरै दिदी बहिनीहरूको चाहिँ यसमा समस्या देखिन्छ र यसको बारेमा प्रस्ताइदिनुहोस्। लगाउनु हुन्छ हुँदैन, यदि हुन्छ भने कसरी हुन्छ, उहाँहरूको जुन डर छ त्यो डरलाई कसरी कम गर्न सकिन्छ? अब रजस्वलाको सम्बन्ध र दशैंको सम्बन्ध अलिकति फरक फरक टाइपको क्वेसन भयो। अब रजस्वला भनेको तपाईँको रजो धर्म हो। त्यो अर्कै तपाईँले ठुलो टपिक उठाइदिनु भयो। तपाईँले त्यो रजो धर्म हो, त्यो मातृ धर्म हो। रजस्वला नभनी नहुने हो भने न बुद्ध जन्मिन्छन्, न राम जन्मिन्छन्, न कृष्ण जन्मिन्छन्। त्यसकारण रजस्वला धर्मलाई, रजो दर्शनलाई सम्मान गर्ने जसको आफ्नो महिमा छ, त्यसको आफ्नो उपासना छ। अब रह्यो रजस्वलाको बेलामा छुन हुने, छुन नहुने भन्ने विषय। आजभोलि छुन नहुने भन्ने कुरालाई हेय दृष्टिले हेरियो, हेलाको हिसाबले हेरियो, उपेक्षाको हिसाबले हेरियो। छुन त हामीले हिरालाई छुँदैनौँ, महत्त्वपूर्ण बहुमूल्य पदार्थलाई, वस्तुलाई छुँदैनौँ। हामीले पशुपतिनाथ मन्दिरमा गयौँ भने अथवा अरू पनि कहीँ यस्ता मन्दिरमा गयौँ भने हामी भित्र गएर मूल भगवानलाई छुने मौका हामीले पाउँदैनौँ। कैयौँ मन्दिरमा, चाहे त्यो बुद्धको मन्दिर होस्, चाहे शिवको मन्दिर होस्, मूल मूर्तिलाई छुने हामीले अधिकार हुँदैन। मूल गर्भगृहमा जाने हामीले अधिकार हुँदैन। त्यहाँ त्यसको लागि पुजारी राखिएका छन्। नछुने भनेको असम्मान गरेको हो वा सम्मान गरेको हो, नछुने भनेको घृणा गरेको हो वा सुरक्षा गरेको हो। यो आफैमा ठुलो एउटा संवादको विषय हो। अब जहाँसम्म अहिले तपाईँको दशैंको प्रसङ्ग होला अथवा अन्य कुनै चाडबाडको प्रसङ्ग होला, त्यसलाई हामीले दुई तरिकाले हेर्नुपर्छ। हामीले रजस्वलाको बेलामा नारीलाई सम्मान गरेको हो, नारीलाई आराम दिएको हो, नारीलाई सुरक्षा दिएको हो, नारीलाई एक प्रकारको सन्तुलित व्यवस्था गरिदिएको, विश्रामको व्यवस्था गरिदिएको। अब त्यो बेला पनि उले टीका लगाउनै पर्ने, उले पूजा गर्नै पर्ने, उले भण्डार सम्हाल्नै पर्ने, उले भान्सा सम्हाल्नै पर्ने, उले पूजा आजा सरजम यताउता सम्पूर्ण पाहुनाको सारा कुरा गर्नै पर्ने।
बाध्यता राखिदिएपछि नारीले सम्मान कहाँबाट पाउने, नारीले विश्राम कहाँबाट पाउने, नारीले सुरक्षा कहाँबाट पाउने? त्यो मानेमा त्यो बेलामा विश्रामको हिसाबले त्यो व्यवस्था गराइएको हो। अब तर आजभोलि हरेक कुरालाई अलग अलग तरिकाले तर्क गर्ने व्यवस्था भयो। यो गर्न पाइन्छ भने त्यो किन गर्न पाइन्न भन्ने खालका कुराहरू आजभोलि आउन थाले। होइन भने जुन मूल संस्कृतिले व्यवस्था गरेको थियो त्यो बेलामा पूजा गर्नु आवश्यक छैन है, आराम गर। नारीले आराम गर्नु भनेको सृष्टिको निरन्तरता हो। नारीले आराम गर्नु भनेको परिवारको लागि फाइदा हो। नारीले आराम गर्नु भनेको उसको सौन्दर्य र स्वास्थ्यको संरक्षण हो र उसको सौन्दर्य र स्वास्थ्यमा भोलि सृष्टिको प्रक्रियाको निरन्तरता हो। त्यही भएर आजभोलि पूजा भनेको सिन्के धूप बालिदिए, घन्टी एकछिन बजाइदिए, कम्प्युटरबाट भजन लगाइदिए। आजभोलि सबै कुरा डिजिटलाइज्ड भएको छ। एभ्रिथिङ हेज बिकम जस्ट लाइक अ फास्ट फूड, यु जस्ट गो एन्ड जस्ट स्विच अन एन्ड एभ्रिथिङ इज फिनिश विदिन अ मिनट। तर हाम्रो जुन पूजा थियो विदिन अ मिनट वाला थिएन। फुल पूजा हो, यही डिजिटलाइजेसनको सामग्री तयार गर्नु पनि पूजा हो। यही डिजिटलाइजेसनको बारेमा कुरा गरिरहँदाखेरि यसपालि प्रधानमन्त्रीले पनि दशैंको शुभकामना सन्देश दिँदाखेरि चाहिँ जहाँ छौ त्यहीबाट दशैं मनाऊ भन्नुभएको छ। र यो पालिको बडा दशैंको चाहिँ यदि हामीले सेरोफेरो हेर्ने हो भने चाहिँ टीका लगाउने र त्यसै गरी आशीर्वाद दिने ठुलाजनले सानाजनलाई हो भने पनि त्यो पनि डिजिटल तरिकाबाट नै होला जस्तो देखेको छ। अवस्था हेर्दाखेरि के भन्नुहुन्छ, यो किसिमको दशैं मनाउनको लागि जरुरी पनि छ? यदि मनाइन्छ भने कसरी मनाउन सकिन्छ? अब त्यो त के छ भने मेनुकाजी सारा विश्वमा कोरोना आएको छ, कोरोना नेपालमा मात्र आएको छैन। त्यही भएर सोसियल डिस्टेन्सिङ भन्ने कुरा हामीले गर्दैनौँ, गर्नु हुँदैन, गलत शब्दको प्रयोग नगरौँ। तर फिजिकल डिस्टेन्सिङ जुन गर्नुपर्ने हो, सेफ्टी रुल्सको जुन परिपालन गर्नुपर्ने हो त्यसको हामी सबैले परिपालन गर्नुपर्छ। त्यही भएर दशैंको बेलामा तपाईँको मूल घरमा जो हामी निरन्तर रूपमा बसिरहेका छौँ उहाँहरूसँग टीका लिने दिने आदि कुरामा चिन्ता गर्नु पर्दैन। म काठमाडौँ बस्छु 37 वर्षदेखि, तर अहिले म दाङ आएको छु। दाङ आएर मैले 1 महिना यसबाट दशैं पनि, तिहार पनि, छठ पनि मैले जय कोरोना देवी भन्दै दाङबाटै मैले मनाउने संकल्प गरेको छु। त्यसकारण हामी जो घरमा 10-15 जना भेला भएका छौँ, परिवारजन छौँ, अब हामी घरमा आफ्नो टीका टालो गर्नलाई, छुनलाई, यो गर्नलाई, त्यो गर्नलाई कुनै चिन्ताको विषय छैन। तर कुनै घरमा हामी जान्छौँ किनकि बडा दशैं हो, प्रत्येक घरमा जानुपर्छ, प्रत्येक विशिष्ट व्यक्तिका जानुपर्छ। चुच्चे नाको होला, चेप्टे नाको होला, चिम्से आँखा, बाटोले आँखा, द्याट डजन्ट म्याटर, हुएभर ही इज सी इज, हामी जानुपर्छ, मान्यता गर्नुपर्छ। अब त्यो कुरामा चाहिँ तपाईले भन्नुभयो जस्तो जाने वा नजाने, फोन गरेर जाने अथवा जाने बेला पनि के कस्तो खालको फिजिकल डिस्टेन्सिङ गर्ने हो, के कस्तो खालको सेफ्टी रुल्सको प्रयोग गर्ने हो, त्यसमा हामी सबैले सावधानी अपनाउँदा आपत्ति केही छैन। त्यसमा अपनाउनु हाम्रो कर्तव्य पनि हो। योगीजी, हामीहरू कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यमा चाहिँ कोरोनाको यो जुन सन्तासका बीचमा चाहिँ हामी नेपालीहरूले बडा दशैंलाई कसरी हाम्रो संस्कृतिलाई पनि नमारिकन संस्कृतिलाई पनि जोगाउँदै उल्लासपूर्वक कसरी मनाउन सक्छौँ छोटोमा? सुरुमा मैले निवेदन गरेँ, यसलाई बडा दशैं पनि भन्छन्, विजया दशमी पनि भन्छन्। त्यसले विजय गर्ने, विजय कोमाथि? शत्रुमाथि। कुन शत्रु? जो बाहिर देखिन्छ, जो छिमेकमा बस्छ, जोसँग मेरो नाक मिल्दैन, जोसँग मेरो आँखा र भाषा मिल्दैन त्योसँग कि अथवा जुन शत्रु म भित्रै, हामी भित्रै लुकेर बसेको छ, काम, क्रोध, लोभ, मोह, मदको रूपमा, त्यसलाई खोजौँ। त्यो शत्रु जो भाइरस बनेको छ हामी भित्रै, त्यस्ता शत्रुलाई, त्यस्ता भाइरसलाई शुम्भ होला, निशुम्भ होला, मधुकैटभ होला, धुम्रलोचन होला, रक्तबीज होला, जति पनि तपाईँको भाइरसहरू भित्र अदृश्य रूपेण, सूक्ष्म रूपेण, छद्म रूपेण तत्र सुसुप्ता सन्ति, स्थिता सन्ति, तेषां अनुसन्धानं भवेत्, तिनलाई खोजेर तिनीमाथि विजय प्राप्त गर्ने हो। र यो कोरोनाको बेलामा दुर्गति नाशिनी, हाम्रा दुर्गतिको नाश होस्। फिजिकल, मेन्टल, इन्टेलेक्चुअल, इमोसनल, अल काइन्ड्स अफ दुर्गति, अल काइन्ड्स अफ क्यालामिटिज म त भन्छु कोरोनाको बेलामा झन बढी अत्यधिक श्रद्धाका साथ, झन बढी संकल्पका साथ हामीले दशैं मान्ने हो। किनकि या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः, शक्ति रूपेण, श्रद्धा रूपेण, तुष्टि रूपेण, पुष्टि रूपेण, क्षमा रूपेण हामीलाई झन बढी शक्ति चाहियो, पुष्टि चाहियो, सन्तुष्टि चाहियो, क्षमा चाहियो, निद्रा चाहियो, चेतना चाहियो। हामीलाई झन बढी
वृत्ति रूपेण सकारात्मक वृत्ति चाहियो। यो कोरोनाको बेलामा त झन बढी सक्रिय भएर झन बढी माता दुर्गालाई आराधना गर्ने हो। कहाँ कहाँ कुन कुन ठाउँमा कोरोनाका भाइरसहरू लुकेर बसेका छन्, संक्रमणका विषाणु लुकेर बसेका छन्, त्यसलाई हामीले पत्ता लगाउने हो। दुर्गा कवचा भन्छ, लुता विस्फोटकादय स्थावरम जङ्गमम चापी, कहाँ कहाँ छन् ती सबै कुरालाई मार्ने तिनी दुर्गा देवीको हामी सबैले आराधना गर्ने हो। या देवी सर्वभूतेषु चेतनेत्य विधीयते, नमस्तस्यै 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 नमो नमः। हजुर, हस्, यहाँको कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जो जहाँ जहाँ हुनुहुन्छ सबको जय होस्, मंगल होस्, परिवारसँग प्रेम बढोस्, समाजसँग सम्बन्ध बढोस्, प्रकृतिसँग आत्मीयता बढोस् र सारा विश्व ब्रह्माण्डमा उही चेतनाको, उही दुर्गा तत्त्वको, उही शक्ति तत्त्वको अनुभूति गर्न सक्ने आँखा खुलोस्, हृदय पल्लवित होस्, पुलकित होस्। सबैलाई यही हार्दिक मंगलमय शुभकामना। जय करुणा देवी, जय दुर्गे देवी। हजुर, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता डाक्टर चिन्तामणि योगी। उहाँसँग हामीले महाअष्टमी लगायत बडा दशैंको समग्र सेरोफेरो, मूल्य र मान्यताका बारेमा कुराकानी गर्यौं। आजलाई एपी टक टाइम यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।